बुधवार काठमाडौँको टुडीखेलमा सांस्कृतिक ज्ञान परीक्षा सम्पन्न भएको छ। काठमाडौँ उपत्यकाका सरकारी र निजी गरी 200 विद्यालयहरूबाट आएका 8000 विद्यार्थी सहभागी थिए। स्वामी विवेकानन्द संस्कृति परीक्षा नाम दिइएको सो जाँचमा नेपालका धर्म संस्कार संस्कृतिका बारेमा प्रश्न सोधिएका थिए। बुधबार सञ्चालन गरिएको परीक्षा अगाडि विद्यार्थीहरूलाई नेपालको धार्मिक सांस्कृतिक भौगोलिक र ऐतिहासिक कुराको विषय समेटिएको पुस्तक हिन्दू स्वयंसेवक संघले केही दिन अघि प्रकाशन गरी विद्यार्थीहरूलाई उपलब्ध गराएको थियो। विद्यार्थीहरूमा आफ्नो धर्म र संस्कृतिको ज्ञान दिन परीक्षा आयोजना गरिएको आयोजकहरूले बताएका छन्। विद्यार्थीहरूले धेरै कुरो सिक्छन्। आफ्नो संस्कृति र सभ्यता, आफ्नो बाबुआमा, आफ्नो मातृभूमि, आफ्नो पैतृक अथवा आफ्ना ऋषिहरू सबैलाई सम्झेर मात्र अगाडि बढ्ने मान्छेले आफ्नो चाहिँ सभ्यतालाई ढान्न सक्छ भन्ने यसको मुख्य उद्देश्य हो। परीक्षामा विशेष गरी कक्षा 8 देखि 12 कक्षा अध्ययनरत विद्यार्थी सहभागी भएका थिए। उनीहरूलाई परीक्षाका लागि 45 मिनटको समय अवधि दिइएको थियो। उनीहरूले कक्षागत परीक्षा लेख्दा अनुभव नभएका धेरै नयाँ कुरा सिक्न पाएको बताएका छन्। धेरै राम्रो अनुभव भयो। क्लासमा एक्जाम दिँदाखेरि त्यस्तो अनुभव हुन्थेन। यहाँ एक्जाम दिँदा सम्पूर्ण साथीहरूसँग सँगै बसेर एक्जाम दिँदाखेरि विभिन्न कुराहरू सिक्न पाइयो। संस्कृति परीक्षामा प्रथम हुने विद्यार्थीलाई नगद 51,000, द्वितीयलाई 25,000, तृतीयलाई 11,000 र 15 जनालाई प्रोत्साहन पुरस्कारको रूपमा 1,000 दान गरिएको थियो। परीक्षामा 45 जना विद्यार्थीहरूले 100% प्रश्नको उत्तर मिलाएका थिए। परीक्षा पश्चात विद्यार्थीहरूले आ आफ्नो सांस्कृतिक प्रस्तुति समेत प्रस्तुत गरेका थिए।